नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ बढ्दै गरेको यो कोरोना महामारीको बारेमा र हामी जसरी बडा दशैँभन्दा अगाडि कोरोना सङ्क्रमणको सन्दर्भमा एउटा सन्तास थियो र मानिसहरू एक किसिमले दुई खालको मानसिकता देखिएको थियो। एक खालको मानिसहरू जो कोरोना सङ्क्रमणबाट मुक्त भएका थिए र उनीहरू भन्दै थिए कि यो केही पनि होइन रहेछ। एक थरी मानिसहरू जो यसबाट साँच्चीकै सङ्क्रमित पनि भए, पीडित पनि भए, कतिले मृत्युवरण गर्नु पर्यो, आफन्तहरू जसले स्वजनहरू गुमाउनु पर्यो, ती मानिसहरू चाहिँ यसलाई हेलचेक्राइ नगरौँ है भनेर औँला ठडाइकन भनिरहेका थिए। र यो बिचमा चाहिँ हामीले भन्यौँ कि बडा दशैँ पनि कसरी मनाउने भनेर सरकारले, कयौँ विज्ञहरूले कि यसपटक चाहिँ घरमै रोक्यौँ, आफ्नो आफ्नो थलोमै रोक्यौँ भनेर। तर यो चाहिँ पब्लिक व्यक्तिगत तवरमा व्यक्तिले अपनाउन सक्ने सुरक्षाको विषयहरूको सन्दर्भमा थियो। तर सरकारले लिनुपर्ने नीति चाहिँ कुन प्रकारको हो त? हामीले युरोपको कुरा हेरिरहेका छौँ, त्यहाँ दोस्रो वेभ आएको कुरा छ। फ्रान्समा लकडाउन गरिएको छ दोस्रो पटक, बेलायतमा फेरि अहिले लकडाउन गरिएको छ दोस्रो पटक नै। र चीनकै कयौँ ठाउँहरूको उदाहरण हेर्यो भने 1 जना, 10 जना, 12 जना मानिसहरूमा सङ्क्रमण पर्दाखेरि 80-90 लाख मानिसहरूलाई उनीहरूले पुनः परीक्षण गरेका छन्। हामी के गर्दैछौँ? हामी कता जाँदैछौँ? हाम्रोमा यो कुन वेभ हो? दोस्रो वेभ हो कि पहिलो वेभ नै अझै हाम्रो कहाँ सेलाएको छैन कि? अथवा अर्को एउटा तर्क पनि आइरहेको छ कि हर्ड इम्युनिटीको सन्दर्भमा धेरै मानिसहरूलाई सङ्क्रमण हुने, एन्टिबडी त्यसैबाट तयार हुन्छ र अब यस्तै हो भन्ने अवस्था बन्छ। यो खालको विषय पनि बहसमा आइराखेको छ। हामी कुन बाटोमा जाने हो? हाम्रो सरकार कुन बाटोमा हिँडिरहेको छ र हाम्रो मानिसहरूले यसलाई कुन रूपमा लिएका छन्? आजको अङ्कमा हामी कोरोनाको सङ्क्रमणलाई नै केन्द्रमा राखेर चर्चा गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा डाक्टर अनुप सुवेदी हुनुहुन्छ। उहाँ यो सङ्क्रामक रोग विशेषज्ञ हुनुहुन्छ र कोरोनाको सन्दर्भमा निकै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते डाक्टर साहब, यो कोरोनाको सन्दर्भमा चाहिँ अब धेरै चर्चा भयो। चैतदेखि यता त हामीले धेरै थुप्रै पटक चर्चा बहसहरू गरेका छौँ। युरोपमा यो जुन अहिले सेकेन्ड वेभ आयो भनिरहेका छन् र फ्रान्समा लकडाउन, बेलायतमा लकडाउन, हामीमा यो कुन वेभ हो डाक्टर साहब? अब बेलायत, फ्रान्स, स्पेन, इटलीतिर चाहिँ के भयो भने पहिलोचोटि उनीहरूको सङ्क्रमण उनीहरू अलिक तयार नभएकै बेलामा बेसरी सङ्क्रमण आयो, धेरै मान्छेहरूको जनधनको क्षति भयो होइन। अनि त्यस पछाडि चाहिँ तर सङ्क्रमण मासतिर गएकै बेलामा उनीहरूले गर्नुपर्ने पब्लिक हेल्थका इन्टरभेन्सन्सहरू, जनस्वास्थ्यका जे कामहरू गर्नुपर्छ त्यसमा मुख्य कुरा भनेको टेस्ट, ट्रेस, आइसोलेट, क्वारेन्टिन है। त्यो कुराहरू चाहिँ उनीहरूले एकदम प्रभावकारी रूपले गर्न थाले। उनीहरू केही ढिलो सुरु गरे होइन, तर पछि त्यो सङ्क्रमण एकदम बढ्दै गएको बेलामा अब त यिनीहरूले कसरी कन्ट्रोल गर्न सक्छन् र अब त कुनै उपाय छैन, यो सारा अब सकिने भयो भन्ने त्यो अनुभव भइरहेको बेलामा उनीहरूले त्यो पब्लिक हेल्थका कामहरू एकदम इफेक्टिभली गरे, प्रभावकारी रूपले गरे र उनीहरूको त्यो पहिलो वेभ चाहिँ अनि बिस्तारै सङ्क्रमितको हरेक दिनको सङ्ख्याले देखाउने बनाउने वेभ हो त्यो होइन। आजभन्दा भोलि बढी, भोलिभन्दा बढी भयो भने सङ्ख्या बढ्दै जान्छ, त्यो माथि जान्छ। अनि त्यो उनीहरूको त्यो सङ्ख्या चाहिँ घट्दै गएर लास्टमा त्यो साम्य भयो। एक हिसाबले हप्तौँसम्म चाहिँ उनीहरूको नयाँ सङ्क्रमितको केसहरू चाहिँ घट्दै गएपछि उनीहरूले अनि बिस्तारै लकडाउनहरू खुकुलो गरे, कतिले स्कुलहरू खोले होइन, त्यो सब गरे। त्यो भनेको पहिलो वेभ सकियो। अब अनि त्यस पछाडि पहिलो वेभ सकिएपछि चाहिँ अहिले फेरि नयाँ सङ्क्रमणको चरण भएको छ, किनभने उनीहरू अलिक बढी खुकुलो भयो कि अलिक चाहिने भन्दा अलिक चाँडो हतार गरे जस्तो देखिन्छ। विशेष गरी अलिक व्यापारिक औद्योगिक क्षेत्रबाट चाहिँ बढी दबाब आयो होला होइन। त्यहाँ साना बिजनेसहरू पनि टन्नै छन्, रेस्टुरेन्ट यस्ता कुराहरू होइन, खोल्नुपर्छ, होइन भने हाम्रो आर्थिक गाह्रो हुन्छ भन्ने हिसाबले दबाब आएपछि उनीहरूले दोस्रो अलिक चाँडो खुकुलो आर्थिक पक्षलाई उनीहरूले बढ्ता महत्त्व दिए र अनि अलिकति चाँडो खुकुलो पार्दाखेरि अब अहिले फेरि दोस्रो वेभ आयो। अब हामी चाहिँ कुन वेभमा छौँ भन्न त हामी त अब पहिलो वेभमै छौँ होइन। र हामीलाई दोस्रो वेभमा जाने लग्जरी भइदिए भए त राम्रो हुन्थ्यो। दोस्रो वेभमा जानु भनेको त के भने कम्तीमा पहिलो वेभ त सकिनु हो। पहिलो वेभ चाहिँ हामी सबै कन्ट्रोल गरेर नयाँ सङ्क्रमितहरू चाहिँ एकदमै कम बनाउने, हाम्रो देशमा चाहिँ सङ्क्रमणको चेन चाहिँ सबैतिर ब्रेक हुने होइन। त्यो अवस्थामा पुगेपछि न दोस्रो वेभको सम्भावना गुन्जाइस हुन्छ भनेपछि हामी त पहिलो वेभमै छौँ र हामी पहिलो वेभमै अब यो महिनौसम्म गइरहन्छौँ जस्तो लाग्छ। भनेको दोस्रो वेभमा हामी त पुग्नै नपाइकन पहिलो वेभले नै पुरै ठाउँ चाहिँ अकुपाई गर्ने भयो। यो पहिलो वेभलाई चाहिँ हामीले जस्तो यो जुन सेपमा जान्छ माथि पुग्ने
उचाइमा पुग्ने, त्यसलाई नियन्त्रण गरेर चाहिँ एउटा बिन्दुमा ल्याउने, त्यसपछि त्यो पहिलो वेभ चाहिँ अन्त्य भएको मान्नुपर्ने हो त्यति बेला चाहिँ। हामी कहाँ चाहिँ जस्तो युरोपको तपाईँले जुन कुरा गर्नु भने डाक्टर साहब, जस्तो होटेलहरू रेस्टुरेन्टहरूको कुरा, उनीहरू त पर्यटकहरू अत्याधिक मात्रामा भित्राउने राष्ट्रहरू परे। हामी कहाँ पनि त एउटा ट्रेन हेर्ने हो नि, ल सेकेन्ड वेभ होइन, एकछिन पहिलो वेभै मानौँ, तर हामीले पनि के गर्यौँ, जब 2 जना सङ्क्रमित थिए हामीले देशभरि लकडाउन गऱ्यौँ। जब 2-3 हजार मानिसहरू दैनिक सङ्क्रमित हुन थाल्यौँ, त्यसपछि हामीले पुरै बसदेखि विमानसम्म सबै खोलिदियौँ हामीले। यो कुन थ्योरीमा आधारित हो यो चाहिँ? अब लकडाउन भनेको चाहिँ तपाईँको समुदायमा सङ्क्रमण बेसरी फैलिएको छ। अब अस्पतालहरू भरिन थाले, आइसियुमा भेन्टिलेटर क्यापासिटी चाहिँ हाम्रो अब एकदम त्यो स्याचुरेट हुने भइसक्यो, हामीले चाहिँ त्यो हाम्रो क्षमताले नभ्याउने भइसक्यो। अब के गर्ने, अब कसरी चाहिँ यो महामारीको बेगलाई केही थाम्ने, ताकि हाम्रा अरू जनस्वास्थ्यका कार्यवाहीहरूले चाहिँ महामारीलाई बिस्तारै नियन्त्रण गर्न पाओस्। त्यो समय किन्नलाई चाहिँ गरिने एउटा विधि चाहिँ लकडाउन हो होइन। त्यसले सबै चिज ठप्प पारिदियो भने महामारीको बेग केही थामिन्छ। त्यो बेलामा चाहिँ हामी यो टेस्ट ट्रेस आइसोलेट क्वारेन्टिनका व्यवस्थापनहरू राम्रोसँग गर्छौँ त्यो 2-3 हप्तामा, र त्यस पछाडि अनि बिस्तारै अनि फेरि त्यो खोल्न सकिन्छ, बिस्तारै अलिअलि गर्दै खोल्न सकिन्छ जब हाम्रो त्यो कारबाहीहरूले चाहिँ महामारीलाई नियन्त्रणमा ल्याउन थालेको होस्। त्यो लकडाउनको खास उद्देश्य त्यो हो। अब हामीले 2टा केस मात्रै देखिने बित्तिकै लकडाउन गऱ्यौँ होइन। अब त्यो बेला त हाम्रो समुदायमा फैलेकै थिएन, त्यो बेला त बाहिरबाट आउने मान्छेहरूमा न थियो अलिअलि। अब भित्रभित्रै केही केसहरू भित्र आएको भए तिनीहरू चाहिँ एकदमै थोरै थिए होइन। अब हामीले ठिक छ लकडाउन गरेर ल अरू कामहरू पनि गरेको भए, टेस्टिङ क्यापासिटी चाहिँ साँच्चै इफेक्टिभली जहाँ ठाउँ ठाउँमा पुर्याउने, मान्छेहरूलाई सस्तोमा टेस्टहरू उपलब्ध गराइदिने होइन, त्यस्ता कुराहरूको व्यवस्थापन गरे भए, सबैतिर क्वारेन्टिन आइसोलेसनको राम्रो व्यवस्थापन गरे भए, र मुख्य कुरा चाहिँ हाम्रो अहिलेसम्म पटक्कै नभएको चाहिँ कन्ट्याक्ट ट्रेसिङ होइन। कन्ट्याक्ट ट्रेसिङको एउटा राम्रो संयन्त्र बनाएर होइन, जनशक्तिहरूलाई तालिम दिएर त्यो तयार गरेको भए होइन, त्यो ल 1 महिनै लकडाउन गरेर त्यो सब गर्न थालेको भए अहिले यो महामारी यसरी आउँदै आउँदैन थियो देशमा। हामीसँग एउटा जनसाङ्ख्यिक एउटा हाम्रो एडभान्टेज छ, हाम्रो तरुण जनसङ्ख्या छ। हामी कहाँ सुरुमा चीनबाट पसेका अमेरिका इटली जस्ता देशहरूमा जसरी चीनबाट हजारौँ हजार सङ्क्रमित मान्छे पसिसकेका थिए, हाम्रोमा त्यस्तो थिएन होइन। यो विभिन्न कारणले गर्दा हामीलाई त थुप्रो एडभान्टेज थियो अनि हामीले नियन्त्रण गर्न सक्थ्यौँ। तर हामीले त्यो नगर्दाखेरि चाहिँ अब लकडाउन मात्रै गर्ने, बाँकी जनस्वास्थ्यका काम चाहिँ गर्दै नगर्ने होइन। भनेको हामी चुकेको कन्ट्याक्ट ट्रेसिङमा थियो। कन्ट्याक्ट ट्रेसिङ आइसोलेसन क्वारेन्टिन पनि हो होइन। अब क्वारेन्टिनमा ल्याएछ, टेस्ट नगरिकन गाउँ गाउँमा घर पठाइदिएछ मान्छेहरूलाई, मान्छे धेरै ठाउँमा चुकेका छौँ। तर मुख्य एउटा बनाउनै नसकेको चिज चाहिँ कन्ट्याक्ट ट्रेसिङकै समय। पछि चाहिँ जस्तो क्वारेन्टिनमै राखेको मानिसलाई पनि 10 दिनमै घर पठाइदिने, 14 दिनमा अनिवार्य चाहिँ डिस्चार्जको चाहिँ कुरा आइसोलेसनबाट, यो चाहिँ कति बुद्धिमत्तापूर्ण निर्णय थियो? हजुर, मुख्य कुरा परीक्षण नै नगरी घर पठाउनु चाहिँ एकदमै गलत थियो होइन। अब राख्ने पर्ने चाहिँ अब 14 दिन नै भनिन्छ। अब कुनै ठाउँमा 10 दिनसम्म मात्रै क्वारेन्टिन पनि राखेको छन्, र त्यो पनि ठिकै छ, त्यो पनि बुझ्न सकिन्छ। अब साँच्चै चाप धेरै भयो, क्वारेन्टिन स्थल चाहिँ आफै सङ्क्रमणको केन्द्र पो हुन्छ कि चाहिने भन्दा बढी मान्छे हामीले व्यवस्थापन गर्न सक्ने भन्दा बढी मान्छे चाहिँ क्वारेन्टिनमा ल्याउनु पऱ्यो भने ती मान्छेहरूलाई ल 10 दिन पछाडि सर्ने चान्स अलिक कम हुन्छ। 10 दिन पहिला 10 दिनमै म पठाइदिन्छु भन्न पनि पाइन्छ, तर कम्तीमा परीक्षण त गर्नु पऱ्यो नि। परीक्षण नै नगरिकन उनीहरूलाई त्यो बिचमा एसिम्टोमेटिक सङ्क्रमण भइरहेछ कि लक्षण नभएको सङ्क्रमण भइरहेछ कि उनीहरूबाट अरूलाई सर्ने खतरा छ कि छैन, त्यो नै नहेरिकन पठाउने त्यस्तो कामहरू भयो। र अर्को क्वारेन्टिन आफै चाहिँ कसरी गरियो भने अब क्वारेन्टिनमा बस्नुपर्ने मान्छेहरू चाहिँ अब 10 जना मान्छेलाई एउटा कोठामा राखेको छ भने 1 जनालाई मात्रै सङ्क्रमण थियो भने पनि बाँकी 9 जनालाई सर्ने भयो नि होइन। अब त्यसो हुँदाखेरि त्यो क्वारेन्टिनमा बस्ने मान्छे चाहिँ छुट्टा छुट्टै एकअर्कासँग दूरी कायम गरेर सँगै घुलमिल नहुने गरी बस्नुपर्ने, त्यो किसिमको व्यवस्थापन हुनुपर्ने, तयारी हुनुपर्ने होइन। त्यो चाहिँ तर निरन्तर हामीले 4 महिना त लकडाउन गऱ्यौँ नि त। त्यो निरन्तर 4 महिना लकडाउन गर्दाखेरि हामीलाई तपाईँले भन्नुभएको जस्तो भेन्टिलेटर सहितको बेड, आइसियु सहितको बेड, अथवा चाहिँ आइसोलेसन मात्रै अथवा क्वारेन्टिन मात्रै, यी चिजहरूको व्यवस्थापन गर्नको लागि त हामीलाई समय थियो, अथवा अक्सिजनको मात्रा उत्पादनको मात्रा भनौँ त्यसको लागि पनि हामीसँग समय थियो। यो बिचमा चाहिँ कति तयारी भएको पाउनुभयो? त्यो तयारी हुनुपर्ने पटक्कै भएन होइन। अब टेस्ट यस्तो महामारी नियन्त्रणका 3टा कडी भनौँ, एउटा चाहिँ टेस्ट, एउटा ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङ, अर्को चाहिँ क्वारेन्टिन आइसोलेसन होइन। यो 3टा कडीमा चाहिँ
टेस्टमै हामी चाहिँ यति अल्मल्यौँ त्यसैलाई खालि अलिकति सुधार हुन लागेको छ, फेरि नयाँ क्राइटेरिया ल्याउने, सकेसम्म त्यसलाई साँगुर्याउने, सकेसम्म टेस्ट गर्नु नपरोस् भने जस्तो गर्ने। अनि यस्तै गर्दै बल्ल भनौँ न 3 महिना जति अगाडि टेस्टको हामीले गाइडलाइन एउटा अलि राम्रो किसिमको गाइडलाइन आएको थियो। अब फेरि त्यसलाई पनि फेरि रिसेन्टली गएको 1-1.5 महिनामा त्यो पनि फेरि बिथोलिएर अब गर्नु एकदम बिगारेको छ होइन। टेस्टमै हामी धेरै अल्मल्यौँ। अब टेस्टको विभिन्न ठाउँमा थप ल्याबहरू राखियो, तर कस्तो भने प्राइभेटलाई एकदमै ढिलो मौका दियो होइन। प्राइभेटलाई खोल्न त्यो पहिले खोल्न दिएको भए के समस्या थियो? केही पनि थिएन है। कम्तीमा धेरै मान्छेको टेस्ट हुन्थ्यो, काठमाडौँमा यति धेरै फैलिन पाउँदैन थियो होइन, त्यो कुरा दिएन। अर्को हामीले टेस्टमै गर्नुपर्ने चाहिँ यो अहिले जसरी 2000 रुपियाँमा टेस्ट भइरहेछ नि, यसलाई अझै पनि सस्तो गर्न सकिन्छ। त्यहाँ 1-2वटा रिएजेन्ट नै नचाहिने गरी डाइरेक्ट पिसिआर विधि, आरएनए एक्सट्र्याक्सन भन्ने एउटा होल स्टेप जुन चाहिँ एकदमै धेरै पैसा लाग्छ, त्यसलाई खर्च लाग्छ, 700-800 को रिएजेन्ट पर्छ र त्यसमा चाहिँ त्यो टाइम लाग्छ एकदमै, त्यो 3-4 घन्टा टाइम लाग्छ। त्यो आरएनए एक्सट्र्याक्सन भन्ने चिज चाहिँ र त्यो एकदम म्यानुअली लेबर इन्टेन्सिभ छ, मान्छेले गर्नुपर्ने काम छ। त्यो स्टेपै बाइपास गरेर डाइरेक्ट पिसिआर भनेर गर्न सकिन्छ। त्यो मेथड चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रयोग गरिरहेको र उति नै एक्युरेसी दिने, उति नै सही नतिजा दिने खालको छ। र त्यो चाहिँ हाम्रो जनस्वास्थ्य प्रयोगशालाले कम्तीमा त्यो हामीले यसरी गरौँ है भनेर अरू ल्याबलाई सिकाइदिएर देशभरि गरे भए टेस्ट पनि सस्तो हुन्थ्यो, चाँडो पनि हुन्थ्यो। कति ठाउँमा हाम्रो जनस्वास्थ्यले चाहिँ त्यो त्यसरी टेस्ट गरिराखेको छ? गरेन, गर्नु पर्थ्यो होइन, त्यो गरे भए टेस्ट सस्तो हुन्थ्यो। अर्को त्यो भिटिएम भन्ने भाइरल ट्रान्सपोर्ट मिडियम भन्ने चाहिँ हामीले फेरि त्यसलाई पनि 300-400 रुपियाँ पर्छ। त्यो बिना नै पानीमा हालेर पनि परीक्षण गर्न सकिन्छ। त्यसको लागि पनि खालि त्यही परीक्षण विधिमा केही थोरै मोडिफिकेसन गर्नुपर्छ भनेपछि, अनि त्यसले पनि अब 1000 रुपियाँ अरू सस्तो हुन्थ्यो क्या, त्यो 2टा कम गर्नु पऱ्यो भनेपछि टेस्टलाई सस्तो बनाउने, छिटो बनाउने अनि सर्वसुलभ बनाउने कुराहरू चाहिँ हामीले गरेनौँ क्या। अब हामीले के गर्न सक्थ्यौँ? उदाहरणको लागि धनगढीमा ल्याब छ होइन, माथि यो बझाङतिरबाट स्वाब ल्याउनु पऱ्यो, दिनदिनै धनगढीमा चाहिँ एउटा गाडी माथि कुदेर जाने, स्वाबहरू पिक गर्दै जाने होइन, अथवा त्यो नयाँ भिटिएम नै छोड्दै जाने होइन, स्वाबहरू छोडिदिँदै जाने अनि माथिबाट पिक गर्दै आउने होइन, हरेक दिन जाने आउने गरे त। त्यसै गरी धनगढीबाट गरे भयो, झापाबाट यता ताप्लेजुङसम्म गरे भयो होइन, मोरङबाट माथि अथवा धरानबाट चाहिँ यो बसन्तपुर तेह्रथुम सबै माथि भ्याएर आयो भयो होइन। त्यो किसिमको एउटा खालि त्यो रनर गाडीहरूको मात्रै गरेर ल्याबमा चाहिँ सामान 1 दिनमै आइपुग्ने होइन, अनि भोलिपल्ट रिपोर्ट लिएर जाने गर्न सकिन्छ नि। ल्याबमा कति मान्छे चाहिन्छ त्यो मान्छे राख्न सकिन्छ। फेरि जनशक्ति पनि नेपालमा छ, नभएको होइन, तर जनशक्ति नै छैन भनेर उहाँहरूले अहिलेसम्म त्यो अझै पनि यो टेकुमा चाहिँ उहाँले 5-6 दिनपछि रिपोर्ट दिनुहुन्छ कहिलेकाहीँ होइन। अब जनशक्ति बायोटेक्नोलोजीको जनशक्ति छ, जसलाई उहाँहरूले प्रयोगै गर्नुहुन्न भनेपछि यस्ता विभिन्न कुराहरू छन् जुन चाहिँ त्यो बेलामा गर्न सक्थ्यो। त्यो त टेस्टमा मात्रै भयो होइन। अब ट्रेसिङमा त त्यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ कसरी गर्नुपर्छ भने, म र तपाईँ बसिरहेछौँ, मलाई सङ्क्रमण भयो होइन, मलाई चाहिँ आज लक्षण देख्यो, तपाईँसँग मेरो तपाईँको मसँग एक्सपोजर भयो। यस्तै म चाहिँ आज अरू 50जना मान्छेलाई भेट्यो, ती 50जनाको चाहिँ मसँग एक्सपोजर भएको हुन्छ। अनि भोलि मेरो पोजिटिभ आयो भने मैले चाहिँ आज कोसँग भेटेँ त्यो एक मान्छेको नम्बर खोज्ने, त्यो एक मान्छेलाई कन्ट्याक्ट गर्ने, तपाईँ कुन दूरीमा हुनुहुन्थ्यो, मास्क लाउनु भएको थियो कि थिएन, 6 फिटभित्र 15 मिनट भन्ने परिभाषा छ होइन। त्यस्ता कुराहरू गरेको थियो कि थिएन होइन। अब अथवा मास्क लागेको भयो भने बा चिया खाँदा चाहिँ मास्क खोलेको थियो कि, त्यस्ता कुराहरू हुन्छ नि। त्यो कुराहरू सोध्ने भनेपछि एउटा हरेक सङ्क्रमितको लागि चाहिँ कम्तीमा 4-5 घन्टा फोनमा बस्नुपर्छ एउटा त्यो जनस्वास्थ्यको मान्छे। र यो कुरा चाहिँ के भने टाइम लाग्छ, फोनमा बस्नुपर्छ, तर यसलाई 10 क्लास पास गरे मान्छेले गर्न सक्ने कुरा हो। उसलाई सामान्य तालिम दिनुपर्छ। भनेपछि त्यस्ता मान्छे चाहिँ हामीले 4-5 हजारजना तयार गरेर उनीहरूलाई चाहिँ काममा फोन मात्रै दिएर ल बाबु यो काम गर तिमीले भनेर हरेक नयाँ सङ्क्रमितको चाहिँ उसलाई फोन नम्बर दिँदै उसको राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ गर्ने। त्यो गरे भए के हुन्थ्यो भने यो महामारीको लागि पछि भनौँ न इन्धन भन्ने कि आगोमा त्यो तेल बन्ने सक्ने मान्छेहरू जो क्वारेन्टिनमा एक्सपोज भएका मान्छेहरू छ नि होइन, उनीहरूलाई चाहिँ हामीले पहिल्यै आइडेन्टिफाई गरेर उनीहरूलाई क्वारेन्टिन गर्ने, उनीहरूलाई परीक्षण गर्ने गऱ्यो भने महामारी चाहिँ त्यसरी नियन्त्रण हुन्छ क्या। अनि हामी टेस्ट बढाउने भन्छौँ नि, अब सरकारले टेस्ट बढाएन भन्छौँ, सरकारको मान्छे पनि कसरी बढाउने भनेर टाउको कनाएर बस्छन् होइन। टेस्ट चाहिँ यसरी बढाउने हो। म एकजना सङ्क्रमित भएँ, मेरो पहिचान भयो, अनि मैले चाहिँ यो गएको 3-4 दिनमा म सङ्क्रमित भएर मैले अरूलाई सार्न सक्ने यो फेजमा मैले चाहिँ कतिजना मान्छेलाई एक्सपोज गरेको छु, 50जना 100जना आइडेन्टिफाई भने ती 100जनालाई चाहिँ अनि मैले क्वारेन्टिन गर्न लगाएँ, अनि उनीहरूलाई परीक्षण गर्न लगाएँ भने पो अनि टेस्ट बढ्छ। 1जनाबाट 100जनामा टेस्ट हुने पनि।
अनि ती 100 जनामा 10 जना अरू पोजिटिभ भेटिने भयो नि, अनि फेरि तिनीहरूको पनि त्यसै गरी कन्ट्याक्ट ट्रेसिङ गर्ने चाहिँ त्यो अघि इटली अब युरोपमा जसरी स्पेनले जसरी महामारी एकदमै माथि गएको बेलामा पनि जनसङ्ख्याको सानो एउटा यो टुक्रालाई मात्रै सङ्क्रमण भएको बेलामा उनीहरूले कसरी घटाए त? त्यो त फैलिँदै जानुपर्ने थियो, किनभने त्यहाँ त डढेले जसरी सुक्खा रुख भएको जङ्गलमा फैलिरहन्छ नि, सुक्खा रुख त टन्नै थियो, इम्युनिटी नभएको मान्छे त टन्नै थियो, तर किन उनीहरूलाई फैलिन पाएन भने उनीहरूले यही काम गरेर महामारी नियन्त्रण गरे। तर हामीले चाहिँ त्यो ट्रेसिङ गरेनौँ, टेस्टमै हामी एकदम अल्मलियौँ। अहिले पनि टेस्ट महँगो छ, सर्वसुलभ छैन, छरितो छैन, टाइम धेरै लाग्छ र अनि अब क्वारेन्टाइन आइसोलेसन त हेर्नुहोस्, यत्रो काठमाडौँ महानगरपालिकाले बनाएको आइसोलेसन कहाँ छ होइन? यहाँ हामी यो अथवा काठमाडौँ यो उपत्यकाभरि अब सायद 40-50 लाख हामी छौँ होइन मान्छे। यहाँ यतिवटा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकाहरू छन्, कतिवटा आइसोलेसन केन्द्र छ? यो 40-50 लाखलाई कति हजारको क्षमताको आइसोलेसन छ यहाँ होइन? एकदमै थोरै छ नि। अनि मान्छेहरू आइसोलेसन नभएपछि के भयो? घरमा बसेर होइन, अनि घरभित्रै सरिरहेछ होइन। हामी के गरिरहेछौँ भने अहिले पनि समस्या अब एउटा त बुझाउन पनि सकेको छैन होइन। यो घरमा पनि जस्तो यसमा पनि क्लासिफाइड गर्नुपर्ने छ नि डाक्टर साहब, जसको निजी घर छ ठिक छ, ऊ त एउटा फ्ल्याटमा अथवा एउटा कोठामा अलग बस्ला, तर काठमाडौँमा त अधिकांश मानिसहरू त बहालमा बस्ने मानिसहरू छन्, जसको चाहिँ कति मानिसहरू त तपाईँ हामीले देखेका छौँ नि, एउटा कोठामा 2टा कोठामा सीमित भएर बस्नु परेको, उसको क्वारेन्टाइन कुन, आइसोलेसन कुन, मतलब कसरी? एकदमै ठुलो समस्या छ नि हो नि। अब यो कुराहरू अब सिकाउनु पनि पर्ने हो होइन। स्वास्थ्य मन्त्रालयमा त्यहाँ जागेश्वर गौतमले दिनमा एकचोटि यो मान्छेहरूलाई चाहिँ यतिजनाको मृत्यु भयो, यतिजना नयाँ सङ्क्रमित भयो भन्ने विज्ञप्ति दिएर यो कुरा त सिकाइँदैन नि होइन। अब अहिले थर्काउनु पनि हुन्छ र थर्काउनु पनि हुन्छ, झन् त्यसले झन् मान्छेलाई सुन्ने मुडै हुँदैन। अब यहाँ त समस्या कस्तो भयो भने मैले देखेको सारा परिवार सङ्क्रमित छ। किन सङ्क्रमित छ भने एकजनालाई सङ्क्रमण भयो होइन, उहाँ छुट्टै बस्नुभयो, तर बाँकी परिवारका मान्छे पनि आफू पनि छुट्टै बस्नुपर्ने थियो होइन, किनभने उहाँबाट एकजनालाई सरिसकेको छ होला होइन। अब खालि उहाँलाई आज टेस्ट गऱ्यो भने नेगेटिभ आउनसक्छ, 4-5 दिनपछि टेस्ट गऱ्यो भने पोजिटिभ आउँछ होला। अब उहाँलाई सरिसकेको छ, तर अरू वरिपरिका मान्छेलाई पनि अब सर्ने भयो क्या उहाँबाट होइन। भनेपछि सङ्क्रमित मान्छे छुट्टै बस्ने, आइसोलेसन गर्ने त ठिकै हो, गर्नै पर्यो, त्यो चाहिँ धेरैले गरेका छन्। तर वरिपरिका अरू मान्छेहरू, परिवारका अरू सदस्य पनि आफू पनि छुट्टै बस्नुपर्ने, आफू पनि घुलमिल नहुनुपर्ने, मास्क लगाउनु पर्ने, दूरी कायम गर्नुपर्ने कुराहरू कतिले नबुझेर गर्नु भएको छैन, कतिलाई सम्भवै छैन, किनभने त्यो हाम्रो ठाउँै छैन, उपलब्ध छैन। जबकि हुनुपर्ने चाहिँ अब ती सबैलाई सङ्क्रमितलाई हामीले आइसोलेसन केन्द्र अलिकति राखिदिएको भए होइन, क्वारेन्टाइन गर्ने अलिक व्यवस्थापन राम्रो गरिदिएको भए अनि यसरी समुदायमा सल्किँदैन थियो क्या। यसमा डाक्टर साहब जस्तो यो सङ्क्रमणको कुरा गर्दाखेरि चाहिँ जस्तो यो चाहिँ हामीले व्यक्तिको कुरा गऱ्यौँ, जस्तो ठुलो रूपमा सङ्क्रमण हुने ठाउँहरू नि जस्तो काठमाडौँकै एकछिन कुरा गर्ने भने कालीमाटी तरकारी बजारमा एक बिहानमा कति मानिसहरू हुन्छन् होला, एकछिन अनुमान गरौँ डाक्टर साहब। जस्तो चाहिँ बल्कुको फलफुल तरकारी फलफुल बजारमा कति मानिसहरू हुन्छन् होला, एकछिनलाई अनुमान गरौँ। मालपोत कार्यालयमा दैनिक रूपमा ट्याक्स तिर्नको लागि, यातायात कार्यालयमा ट्याक्स तिर्नको लागि दैनिक कति मानिसहरू जान्छन् होला। के ती ठाउँहरू हामीले भौतिक दूरी कायम गर्ने गरी अथवा सङ्क्रमण फैलिन नसक्ने गरी यो 8 महिनाको बिचमा विकास गरेका छौँ? छैन। अब यस्तो छ, सरकारले के गरेको छ भने उहाँहरूले क्वारेन्टाइनको गाइडलाइन बनाइदिनु भएको छ, तर तपाईँले खोज्नुभयो भने भेट्न सक्नुहुन्न होला त्यो कहाँ छ भनेर होइन। उहाँहरूले अनलाइन राखिदिनु भएको छ कतै होइन। अब यो विभिन्न यी सङ्घ संस्थाहरूले चाहिँ के गर्नुपर्छ भन्ने गाइडलाइन पनि पक्का कतै छ होइन, तर त्यो कहीँ छ अब त्यो उहाँहरूसँगै त्यो स्वास्थ्य मन्त्रालयकै कर्मचारीले खोज्नुभयो भने 15 मिनट लाग्छ होला त्यो भयङ्कर मेहनत गरेर खोज्नुपर्ने हुन्छ होइन भेटाउन। भनेपछि अब यो कुराहरू जसरी सन्देशको रूपमा, जुन शिक्षाको रूपमा र एउटा हाम्रो सम्पूर्ण समाजकै व्यवहार परिवर्तनको रूपमा जानुपर्ने कुराहरू थियो, त्यो त उहाँहरूले पटक्कै गर्नुभएकै छैन। यसको मतलब के त? यसको संवेदनशीलता नबुझेको कि हाम्रो राज्यको क्षमता कमजोर भएको कि अथवा उहाँहरूको प्राथमिकतामा नपरेको?
यो सबै हो। अब एउटा त शिक्षा नै हो सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो एकदम टप्पर टु यहाँ शिक्षा भयो होइन। यो वर्षौँदेखि दशकौँ यो त पब्लिकलाई भन्नु सक्यो डाक्टर, तर स्वास्थ्य मन्त्रालय सम्हालेको मानिसलाई, प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री स्वयंलाई, मन्त्री परिषद उहाँहरूको शिक्षाकै समस्या छ, त्यसमा पनि उहाँहरूको पनि शिक्षाकै समस्या छ। उहाँले यो किसिमले पढ्नु भएकै छैन। यो यो व्यवस्थापन कसरी गर्ने, यो भनौँ न समस्याको चाहिँ एउटा पाटो हुँदैन क्या। जस्तो यही महामारी नियन्त्रणमै सरकारले के गरिरहेछ, लकडाउन खोलिरहेछ, लकडाउन बन्द गरिरहेछ। यो खोल्ने र बन्द गर्ने, विशेष गरी यो शासन गर्ने हो। यो चाहिँ डन्ठेहरू पठाएर ल त्यहाँ थुन्देऊ त्यहाँ खोलिदेऊ भन्ने मात्रै बाहेक अरू केही जाने छैन। अघि टेस्ट, ट्रेस, क्वारेन्टिन, आइसोलेट, यसका त यो त एकदम स्थूलमा भनिने कुराहरू हुन् होइन। त्यसबाहेक अब वडामा हेरेर वडामा चाहिँ फलानु वडामा चाहिँ किन बढी सङ्क्रमित देखिरहेछ, फलानु वडामा किन कम देखिरहेछ, अथवा फलानु वडाको पनि फलानु टोलमा किन यस्तो भइरहेछ, त्यहाँ यहाँ हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दा यो ठाउँमा चाहिँ किन हामीले प्रति सङ्क्रमित जम्मा 2 जना मात्रै भेटेका छौँ, यहाँ चाहिँ अलि 5-6 जना भेटेका छौँ, त्यहाँ फरक के छ होइन। त्यता चाहिँ हामीले कस्तो किसिमको होमवर्क गर्नु पऱ्यो ताकि त्यसलाई जस्तै त्यो जनस्वास्थ्यको काम त डिटेलमा गर्ने काम हो नि। यो नेतृत्वमा बस्ने, मन्त्रालय चलाउने, यो विभाग चलाउनेहरूलाई कसैलाई त्यो कुराको मतलब पनि छैन, थाहा पनि छैन होइन। मान्छे शिक्षा चेतनाकै कुरा हो। अनि भन्नु खोजेको कस्तो नि हाम्रो शिक्षा कस्तो भयो भने समस्याका चाहिँ धेरैवटा पाटा हुन्छन्, यो बहुआयामिक समस्या हुन्छन्, तिनीहरूलाई हामीले एउटा मात्रै आयाममा हेरेर चाहिँ त्यसको समाधान हुँदैन भन्ने कुरा पनि नबुझेका मान्छेहरूले यो देश चलाएको छ। सिक्काको दुवै पाटो हेर्नु पर्यो नि होइन। हजुर होइन, त्यो एउटा कुरा भयो। अर्को चाहिँ के हो भने अब जवाफदेहिता छैन। यत्रो महामारी भयो, स्वास्थ्य भनौँ न यो क्वारेन्टिनहरूमा यति अव्यवस्थापन भयो होइन, एकदम स्वास्थ्य यो क्वारेन्टिनहरू चाहिँ आफै सङ्क्रमणका केन्द्र भए। यत्रो ल्याबमा हेर्नुहोस् अब 30-30 हजारवटा स्वाब थन्किएर बसे। अहिले पनि समाचार आउँछ आरएन एक्सट्र्याक्सन नभएको भएर फलानु ठाउँमा चाहिँ अड्कियो भन्ने। त्यो कुराको व्यवस्थापन कसले गर्ने, त्यो कुराको पूर्व तयारी गर्ने काम कसको हो? कोही जिम्मेवार हुनु पर्दैन? यहाँ कुनै ठाउँमा चाहिँ परीक्षण अड्किएर 1 हप्ता होइन, अब जनस्वास्थ्य यो प्रयोगशालामा 30,000सम्म स्वाब थन्केर बसेको थियो एकता क्या। त्यो अड्किँदा कतिजना मान्छेलाई सङ्क्रमित भयो होला, कतिवटा बाँच्नुपर्ने मान्छेको मृत्यु भयो होला, त्यसको जवाफदेहिता कसले लिने होइन। अनि कसैको जागिर पनि खुस्केन, कसैको सरुवा पनि भएको छैन होइन। सबै आफू भित्रभित्र मिलेका छन्, सबैले एउटाले अर्कोलाई धाप दिएछ बसेका छ। अनि जनताप्रति कोही अकाउन्टेबल हुनु नपर्ने, कसैले जवाफदेही बनाउन नसक्ने। अब गर्नुपर्ने त प्रधानमन्त्रीले, स्वास्थ्य मन्त्रीले हो। प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीलाई जवाफदेही बनाउनु पर्ने, स्वास्थ्य मन्त्रीले अरूलाई जवाफदेही बनाउनु पर्ने, कसैले कसैलाई जवाफदेही बनाउनु नपर्ने होइन। भनेपछि अनि कसरी महामारी नियन्त्रण हुन्छ भनेपछि यो जवाफदेहीपन्ताको कमी त्यो त सबैले इन्फोर्स गर्नुपर्ने। त्यो त हामी जनताले प्रधानमन्त्रीलाई जवाफदेही बनाउन सक्नु, अब त्यो झन् हामी सक्दैनौँ। हामी पनि सकिरहेका छैनौँ, संसदले सकिरहेका छैन, पार्टीहरूले सकिरहेका छैनन् होइन। हामी सबै चाहिँ कस्तो भयौँ भन्दाखेरि त्यो केही पनि गर्न सकिरहेका छन्, बडा किम कर्तव्य विमूढ भन्छ नि, के हो टाइपको। तपाईँको चीनमा जब यो कोरोनाको सङ्क्रमण भयो नि उनीहरूले चाहिँ महिना 15-20 दिन महिना दिनसम्म यसै गरी तपाईँले भनेकै जसै गरी कोरोनाको नियन्त्रण गर्न नसकेपछि उहानको त्यहाँको प्रमुखदेखि लिएर सबैलाई हटाएर सङ्घाईदेखि मानिसहरू, स्वास्थ्यविदहरू, डक्टरहरू लिएर गएर उपचार गरेका थिए। र के भन्छन् भने चीनको बारेमा अलि अध्ययन गरेकाहरू अनुशासित जनता र उत्तरदायी सरकार भएको कारणले चीनमा नियन्त्रण भयो भनेर। हामी कहाँ यो दुवै चिजको कमी हो डाक्टर? अब त्यो दुवैको कमी हो, ठिक हो। हाम्रो उत्तरदायित्व पटक्कै देखिएको छैन सरकारको। त्यो त सरकार भए नभए बराबर छ। अहिले जति जनस्वास्थ्यका काम भएका छन् यो सरकार भएको कारणले होइन, यो सरकार हुनुको बावजुद भइरहेछ। इन स्पाइट अफ देम भन्छ नि, उनीहरूले भए त अझै यो पनि बिगार्थ्यो होला। यो पनि बाहिरबाट दबाब दिएर धेरै मान्छेले कराएर लाज मर्दो भएर भएका कामहरू हुन् होइन। अब सरकारले आफूले नगर्दा पनि स्थानीय निकाय आफैले क्वारेन्टिन खोलेर, स्थानीय निकाय आफैले कतिले यो ल्याब खोलेर होइन। सरकारले चाहिँ पिसिआरको पैसा लिनुपर्छ भन्दा स्थानीय निकायले होइन यहाँ निःशुल्क हुनुपर्छ भनेर स्वाब जबरजस्ती पठाइदिएर टेकुमा त्यसरी भएको छ। कति स्थानीय तहले त आफैले पैसा उठाएर पनि ल्याब खरिद गरे, हजुर हो, मेसिन खरिद गरे एकदम। भनेपछि सरकार हुनु र नहुनुको कुनै अन्तर देखिएन, खास गरी यो कोरोना पेन्डेमिकको सन्दर्भमा चाहिँ हामी कहाँ एकदमै यो विशेष गरी केन्द्रीय सरकार र केन्द्रीय सरकार मातहतका यो जनस्वास्थ्यलाई डिल गर्ने निकायहरूको चाहिँ एकदमै अभाव खड्किन्छ। यसको कारण के त डाक्टर साहब? मलाई अझै यसमा जान्न मन लागिरहेको
यसको कारण के त? मतलब यत्रो सङ्कट छ, कोरोनाको कारण अब स्वास्थ्य सङ्कट मात्र होइन, आर्थिक सङ्कट आइसकेको छ। यसले त दूरगामी र बहुआयामिक तपाईँको चाहिँ असर गरिरहेको छ। अनि यस्तो महत्त्वपूर्ण कुरामा पनि महत्त्व नदिकन तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्री संवेदनशील हुनुपर्ने, प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीलाई अकाउन्टेबल बनाउनु पर्ने, स्वास्थ्य मन्त्रीले मातहतकाहरूलाई बनाउनु पर्ने, त्यो CCMC भन्ने पनि छ, त्यसले पनि काम गर्नुपर्ने। यी सब चिजहरू प्यारालाइज जस्तो किन छन् त? अब यो त यसमा त कल्चरल, ऐतिहासिक, शैक्षिक यस्ता कुराहरूको हुनुपर्छ होला, अध्ययन हुनुपर्छ होला। यो अब अहिले भन्दा पनि अलि पछि यसलाई अलि समग्रमा हेर्न सक्ने गरी अहिले त हामी एकदम जनस्वास्थ्य महामारीको बिचमा छौँ। त्यसो भए त अहिले हामी यस्तै त हो नि ब्रो वालामा पुग्यौँ हामी अहिले चाहिँ। होइन, तर यो भनेको खालि मैले भन्दा पनि यसमा त भनौँ न समाजशास्त्रीहरू, हाम्रो राजनीतिका उहाँहरूले हेर्नु पऱ्यो। आज यो न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन भन्ने एउटा नाम चलेको यो साइन्टिफिक पत्रिका छ डक्टरहरूको, त्यसले चाहिँ 1 महिना अगाडि कस्तो एडिटोरियल निकालेको थियो भने अमेरिकामा, अब मलाई त्यसको ठ्याक्क ट्रान्सलेसन होइन कि म तपाईँलाई सारमा भन्छु, अरू कुनै बेला भएको भए यो सरकारका मान्छेले जसरी यो देश चलाए, यो महामारीलाई नियन्त्रण गर्न जुन किसिमको अनिच्छा र जुन किसिमको अकर्मण्यता, अक्षमता देखाए, त्यसको लागि चाहिँ यी सबै जेलमा हुन्थे भनेर भनेको छ होइन। हामीले पनि त्यस्तो देश बनाउन सकेनौँ, हामीले पनि त्यस्तो सरकार बनाउन सकेनौँ, त्यस्तो राज्य समाज बनाउन सकेनौँ होइन। यहाँ जुन किसिमको चाहिँ महामारीको बेलामा जुन किसिमको सरकारले अनुत्तरदायीपन देखायो होइन, जुन किसिमको यो हाम्रो राज्य जसरी काम गर्नुपर्ने, विभिन्न राज्यका विभिन्न पक्षका मान्छेहरूले जसरी काम गर्नुपर्ने गरेनन्, जसरी एउटा जनधनको क्षति भइरहेछ, मान्छेहरू अहिले यो इमर्जेन्सीबाट भर्ना हुन नपाएर इमर्जेन्सीमै बितेका छन् होइन। त्यो अरू कुनै एउटा अलि आदर्श राज्यमा भएको भए ती सबै त्यो यस्तो स्थितिमा ल्याउने मान्छे जेलमा हुन्थे। त्यो चाहिँ हामीले गर्न नसक्या हो। त्यसो हुँदा अब यो एकजना व्यक्तिले अहिले यो मात्रै भनेर हामीले लिस्ट गरेर गर्ने एउटा मात्रै कारण एउटा सूचीमा अट्ने समस्याहरू छैनन्। यसको एउटा चाहिँ ठुलो अध्ययनको विषय बनेको छ। हजुर। अब यो अलिकति पेन्डेमिकको अलिकति बढी फोकस हुँदैन डाक्टर साहब? जस्तो चाहिँ अब भर्खरै हामीले दसैँ मनायौँ, अब लगतै तिहार आउँदैछ, छठ आउँछ, काठमाडौँको कुरा गर्ने भने जात्रा आउँछ। यो भनेको बढी भिडभाड हुने, मानिसहरूको भेटघाट हुने र तपाईँले जतिसुकै नजाऊ नगर भने पनि मेरो आफ्नो त हो नि, आफन्त त हो नि भन्दै जाने हाम्रो त्यो चलन सधैँ नै छ। यो चिजले डाक्टर साहब जस्तो चाहिँ अब काठमाडौँमै जसरी सङ्क्रमण बढेको छ, एक हिसाबले हेर्ने हो भने त ओहो भन्ने अवस्था छ नि, डरलाग्दो अवस्था छ नि। तर अब लगत्तै अरू चाडपर्वहरू आइरहेको छ र जसरी मानिसहरू ओहोर दोहोर गरिरहेका छन्। तपाईँ धनगढीमा अहिले बिहान भएको मान्छे भोलि दिउँसो त काठमाडौँ आउन सक्छ, उसलाई त कुनै रोकटोक छैन। नेपालगञ्जको मान्छे भरे बेलुका काठमाडौँ आउन सक्छ। यो चिजले कति बढाउँछ कोरोनाको सङ्क्रमण? जति आवागमन बढ्यो सङ्क्रमण उति नै बढ्छ होइन। अब काठमाडौँमा त अहिले नै धेरै भित्रभित्रै धेरै फैलिसकेको र त्यही अनुसारको केसहरू देखिसकेको, चापहरू अस्पतालतिर बढिरहेको भएर अब बाहिरबाट आउने सङ्क्रमण भन्दा पनि यहीँ भित्रकै सङ्क्रमण नै धेरै नै भइसक्यो। अब बाहिरबाट आउने सङ्क्रमणले धेरै फरक नपार्ला, तर काठमाडौँबाट बाहिर जाने सङ्क्रमणले चाहिँ धेरै फरक पार्छ। अब जस्तो 1-2जना यो पब्लिक हेल्थका साइन्टिस्टहरूले चाहिँ यो फेसबुक उसमा ट्विटरहरूमा उहाँले हालिरहनु भएको छ अहिले नेपालको सङ्क्रमणका चित्रहरू। र दसैँ अगाडि र पछाडि चाहिँ काठमाडौँ बाहिर अरू पकेट्सहरूमा जस्तो पोखरामा असाध्यै बढेको छ। अब सायद पोखरा चाहिँ विभिन्न ठाउँमा दसैँमा घर जाने बाटोको एउटा केन्द्र हो, त्यो चाहिँ हब जस्तो भयो होइन। अब पोखरामा असाध्यै बढेको छ। त्यस्ता विभिन्न ठाउँहरूमा चाहिँ अहिले सङ्क्रमण फेरि बढेका लक्षणहरू देखाएका छन् र गाउँ गाउँमा पनि अब बढ्छन् क्या फेरि। अब दसैँमा घर गएपछि 1-2 हप्तापछि बिस्तारै नयाँ केसहरू बढी देखिन्छन्। अब परीक्षण नै हुँदैन होला गाउँतिर, तर कम्तीमा मान्छेको कति मान्छेको मृत्यु हुने त्यस्तो चिजहरू अब बढेको देखिनेछ होइन। यी विभिन्न कारणले गर्दाखेरि अब आवागमन चाहिँ एकदमै कम गर्नुपर्छ। काठमाडौँलाई अब त्यति बरु फरक नपर्ला, तर यो अरू पहिला महामारी आएर हराइसकेका ठाउँहरूमा पनि फेरि महामारी देखिने, नयाँ मान्छे सङ्क्रमित हुने चाहिँ यो दसैँ र तिहारले एकदम बढाइदिन्छ। त्यसको उपाय भनेको चाहिँ के त? फेरि एकचोटि लकडाउन चाहिँ यस्तो भयो, यो लकडाउन भन्ने शब्द चाहिँ मलाई यो सरकारको अगाडि उच्चारण गर्न मन छैन क्या। यो कस्तो भने कोही मान्छेसँग घन छ होइन, त्यो घन हुने मान्छेले हरेक समस्यालाई एउटा किलाको रूपमा देख्छ भन्ने एउटा अङ्ग्रेजी कहावत छ क्या होइन। उसलाई त्यो घन मात्रै हान्न आउँछ, सानो छिनाले हुने कुराहरू होइन उसले केही गर्न जान्दैन। उसलाई घन थाहा छ, त्यसमा त जे समस्या पनि त्यो ठुलै किला हो, उसले त्यसलाई त्यही सानो चिज पनि औँठी अलिकति बिग्रिएको छ, बाँगेको छ भने त्यसलाई बनाउन नि घनै हान्छ होइन।
यो हाम्रो त्यो भयो। हाम्रो सरकारले चाहिँ अहिले हाम्रो अस्पतालहरूमा जसरी चाप बढेको छ, हाम्रो यो आइसियुमा बेड नपाउने, अक्सिजनमा को उपचार नपाउने समस्याहरू काठमाडौँमै भइसक्यो हैन। त्यो भएको बेलामा पहिलेभन्दा लकडाउन अहिले धेरै बढी इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ। लकडाउन प्रभावकारी हुन्थ्यो भने अहिले जति प्रभावकारी कुनै पनि बेला हुँदैन थियो, त्यो पक्का हो हैन। तर लकडाउन भनेको लकडाउन आफैमा समस्याको समाधान होइन, लकडाउनले समस्यालाई अलिकति पर धकेल्दिने यो त बुझेँ। तर अब अनि त्यो बिचमा तपाईँको प्लान के हो त? लकडाउन गर्ने भने अब तिहारसम्म हामी लकडाउन गर्ने हो भने उदाहरणको लागि त्यो बिचमा चाहिँ हामी के गर्छौँ त? अरू काम के गर्छौँ? हामीले कन्ट्याक्ट ट्रेसिङको म्यान पावर बढाउने, यो बिचमा हाम्रो तयारी के हैन? हामी चाहिँ तिहारपछि मात्रै भनौँ न 5 जना कन्ट्याक्ट ट्रेसिङको मान्छे राख्ने भने त्यो काम भएन हैन। कन्ट्याक्ट ट्रेसिङ बनाउने तयारी के? टेस्टलाई सस्तो बनाउने तयारी के? टेस्टलाई सजिलो छरितो छिटो बनाउने तयारी के हाम्रो? यो बिचमा हाम्रो आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थापन गर्ने खोइ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर आफैले पब्लिकली भन्नुभएको थियो 1 महिना 1.5 महिना अगाडि, हामी 1 हप्तामा यहाँ कति 5000 जनाको आइसोलेसन बनाउँछौँ भने। उहाँले त पिसिआर पनि नगरौँ, पैसा विदेशमा जान्छ किन गर्ने पनि भन्नुभएको थियो। हजुर, अब त्यो त उहाँले आफै सङ्क्रमण भएपछि बुझ्नुभयो होला हैन। तर भन्नु खोजेको खोइ त हाम्रो तयारी खोइ त? त्यो चिज नगर्ने भने लकडाउन मात्रै गरेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। त्यसो भए वैकल्पिक विकल्प तयार गर्नेतर्फ नलाग्ने हो भने लकडाउन भन्नुहोस्, निषेधाज्ञा भन्नुहोस्, सिल भन्नुहोस्, यो कुराको कुनै मतलब छैन, कुनै अर्थ छैन। किनभने त्यसले खालि अवश्यम भावी चिजलाई अलिकति पर धकेलिदिन्छ। तर अहिले चाहिँ जस्तो काठमाडौँको मानिस अहिले त ताप्लेजुङ पनि पुग्यो, यो मैले दसैँको कुरा गरेको, तिहारमा पनि पुग्ला। काठमाडौँको मानिस चाहिँ तपाईँको पोखरा पनि पुग्यो, पोखराको मानिस चाहिँ मुस्ताङ पनि पुग्यो, म्याग्दी पनि पुग्यो, जहाँ चाहिँ अलिकति कोरोनाको सङ्क्रमण कम थियो, उनीहरू सुरक्षित महसुस गरिराखेका थिए। अब जस्तो हामीले अघि स्पेन र इटलीको पनि थोरै कुरा गऱ्यौँ नि डाक्टर साहब, जस्तो स्पेन र इटलीमा पनि उनीहरूको यति धेरै मोबिलिटी भयो कि उनीहरूको गाउँसम्म चाहिँ सङ्क्रमितहरू क्यारियरको रूपमा गए होइन। अब हामी कहाँ पनि यो दसैँ तिहार छठ जात्रा यी चिजहरूले यस्तै गर्छ त्यसपछि गर्न सक्छ होइन? त्यो त गर्छ भन्ने लगभग निश्चितै छ, निश्चितै छ। र यो अमेरिकाको र भारतको अहिले जस्तो बिहारको चुनाव र अमेरिकाको यो चुनाव यो र्यालीहरूले जुन सङ्केत दिइरहेको छ कि एकै दिनमा अमेरिकामा तपाईँको गए राति मात्रै 86,000 प्लस मानिसहरू सङ्क्रमित छन् भनेको ठुलो नम्बर हो नि त त्यो होइन। जस्तो इन्डियाकै तपाईँको कुरा गर्ने हो भने 46,000 चाहिँ मानिसहरू एकै दिनमा सङ्क्रमित भएका छन् भनेको जति धेरै मानिसहरू भिडभाड गर्छन्, जति धेरै मानिसहरू चाहिँ भनौँ न कोरोनालाई केही पनि होइन यो भनेर हिँड्छन्, त्यति धेरै सङ्क्रमणको खतरा देख्यो। हामी कहाँ एउटा अर्को एउटा डरलाग्दो कुरा मैले के सुन्दैछु भनेर छ, तपाईँहरू कहाँ त प्रत्यक्ष रिपोर्ट पनि आउला, हामी त कहिले हामी प्राय अप्रत्यक्ष सुन्छौँ नि त, यो रुगा जस्तै हो खास फरक पर्दो रहेछ भन्नेहरूको सङ्ख्या पनि बढिराखेको थियो। अब यसमा जतिजनालाई सङ्क्रमण हुन्छ त्योमध्ये अब आधा जतिलाई त लक्षणै हुँदैन, उहाँले थाहै पाउनुहुन्न पहिलो कुरा होइन। जतिलाई लक्षण हुन्छ त्यसमध्ये पनि धेरैजना होइन, अधिकांशलाई त सामान्य रुगाखोकी जस्तै मात्रै हुन्छ, 1-2 दिन ज्वरो आउँछ अथवा जिउ दुख्छ अनि केही पनि हुँदैन होइन। तर युवा पनि वृद्ध पनि सबैजना को ठुलो सङ्ख्या चाहिँ फेरि सिकिस्त भएका छन् अहिले पनि। अब मेरै अस्पतालमा मेरै आँखा अगाडि एकदम 25-30 वर्षका युवाहरूको पनि मृत्यु भएको छ यही कोरोना भाइरसको कारणले होइन। अब भनेपछि कसैलाई रुगाखोकी मात्रै होला होइन, तपाईँ आफू चाहिँ अहिले रुगाखोकी लागेर तपाईँ म बाँचेँ भन्नुभयो अनि फुर्ती लाउनु भयो यो रुगाखोकी मात्रै हो भनेर होइन। तर तपाईँकै बाआमा तपाईँकै अरू दाजुभाइहरू कसैलाई फेरि त्यसैले लान पनि सक्छ नि। यो कुरा त्यो आफू एउटा सामान्य रुगाखोकीबाट बाँच्दाखेरि मान्छेले यस्तो फुर्ती लाउँदैन थियो। कोरोना भाइरसमा सामान्य रुगाखोकी मैले जितेर आएँ, मेरो मनोबलले गर्दा मैले यो भाइरसलाई परास्त गरेँ भन्ने एकदम साह्रै यो फुइलाउने कुराहरू धेरै हुन्छ। यसैमा फेरि अर्को एउटा कुरा यसमा चाहिँ अलिकति प्राविधिक ज्ञान भएका मानिसहरू पनि के भन्छन् भने जस्तो मानुस मलाई चाहिँ कोरोना भाइरस पोजिटिभ भयो र कालखण्डमा म निको भएँ, अब मेरोमा त एन्टिबडी तयार भयो नि डाक्टर साहब, त्यो एन्टिबडीले कति समयसम्म काम गर्छ? हजुर, त्यो यसको बारेमा नयाँ डेटा हरेक हप्ता जस्तो आइरहेको छ है यो विषयमा। त्यसो यो विषयमा ठ्याक्कै यही हो भनेर मैले अहिले भनेको कुरा अब 1 महिनापछि 2 महिनापछि त्यो नमिल्न सक्छ। अब अहिलेसम्म हामीलाई के थाहा छ भने त्यो एन्टिबडीहरू कम्तीमा 4-5 महिनासम्म रहन्छन् है। र अर्को कुरा चाहिँ हामी यो भाइरससँग प्रतिरोधी क्षमता चाहिँ एउटा चाहिँ एन्टिबडी हो होइन।
अर्को चाहिँ फेरि यो दुई थरी हाम्रो रोगसँग लड्ने सेल्सहरू हुन्छन् कि एउटा बी सेल्स र टी सेल्स भन्छ। बी सेलले बनाउने एन्टिबडी चाहिँ हामी नाप्न सक्छौँ। अर्को टी सेलले रोगसँग लड्ने क्षमता जुन बनाएको हुन्छ त्यो चाहिँ हामीले सामान्य टेस्ट गरेर जाँच्न सकिँदैन, यो कमर्सियली एभाइलेबल टेस्टमा त्यो गर्न सकिँदैन। अनि त्यसो त एन्टिबडी नबने पनि अरू त्यो टी सेलले बनाएको रोगसँग लड्ने क्षमता पनि हुन्छ होला जुन हामीलाई त्यति थाहा छैन क्या फेरि। अनि भनेपछि हामीलाई कम्तीमा 4-5 महिना चाहिँ भाइरससँग लड्ने इम्युनिटी रहन्छ सामान्यतया अधिकांश मान्छेमा। त्यति भन्दै गर्दा अपवादहरू पनि देखिएका छन्। आज सङ्क्रमण भयो, पुष्टि भयो, म चिकित्सा भएको थिएँ, निको भएँ र फेरि 3 महिनापछि अथवा 2 महिनापछि सङ्क्रमण भएर फेरि म योभन्दा धेरै बढी चिकित्सा भएको त्यस्ता केस रिपोर्टहरू पनि छन्। म एकै सेकेन्ड रोकिरहेको छु। जस्तो एउटा व्यक्ति सङ्क्रमित भयो, ऊ निको पनि भयो, 1-8 महिनामा निको पनि भयो, त्यो निको भए लगत्तै पनि पुनः सङ्क्रमित हुनसक्छ कि सक्दैन त्यो मानिस? एकदमै कम सम्भावना छ, तर हुनै सक्दैन भन्न सकिन्न, किनभने त्यस्तो भएको रिपोर्टहरू आएको छ। त्यसो त कसैले मलाई एकदमै सोधिरहने प्रश्न हो, जवाब के हो भने तपाईँलाई अहिले एकचोटि सङ्क्रमण भएको छ भने पुनः सङ्क्रमण हुने सम्भावना एकदम कम छ होइन, र पुनः सङ्क्रमण भएर झन् सिकिस्त हुने सम्भावना चाहिँ झन् कम छ। तर त्यो दुवै हुन चाहिँ सक्छ है फेरि होइन, सम्भावना कम छ तर हुन चाहिँ सक्छ। कोही ढुक्क हुनु पर्दैन, इम्युनिटी पासपोर्ट चाहिँ कसैले पाउँदैन, म चाहिँ पुरा इम्युन छु भनेर उसले त्यो टाउको निधारमा टाँसेर हिँड्ने त्यो सुविधा चाहिँ कसैले पनि पाउँदैन। अब अर्को तर बढी महत्त्वपूर्ण कुरा के छ भने जनस्वास्थ्यको हिसाबले चाहिँ तपाईँलाई एकचोटि सङ्क्रमण भइसकेर तपाईँ निको भएर तपाईँलाई फेरि अर्को मान्छेको भाइरस एक्सपोज हुँदा सम्भवतः के चाहिँ हुन्छ भने तपाईँ आफ्नो फोक्सोमा गएर तपाईँलाई चिकित्सा त्यसले चाहिँ बनाउँदैन, तर तपाईँको घाँटीमा त्यो भाइरस बस्ने, त्यसले अरू भाइरसहरू निकाल्ने र तपाईँको श्वास प्रश्वासबाट चाहिँ अरूलाई सर्ने सम्भावना चाहिँ फेरि एकदमै ठुलो हुन्छ। तर त्यसो हुँदा हाम्रो इम्युनिटी चाहिँ कस्तो छ भने भाइरसलाई दबाएर कम्तीमा आफू चिकित्सा नहुनेसम्म बनाउन सक्ने इम्युनिटी चाहिँ धेरै मान्छेमा हुन्छ, तर भाइरसलाई यही केन्द्रित भइरहन दिने, बसिरहन चाहिँ दिने, फेरि सिद्ध्याउन नसक्ने, घाँटीबाट सिद्ध्याउन नसक्ने र अनि उसले समुदायमा धेरैलाई सार्न सक्ने सम्भावना चाहिँ छ। त्यसो त एकचोटि सङ्क्रमित भइसकेको मान्छेले पनि मास्क लाउने, दूरी कायम गर्ने चाहिँ उति नै आवश्यक छ, किनभने उसको वरिपरिका आफन्तहरू अरू प्रियजनहरूलाई चाहिँ उसले उसबाट नसरोस्। भनेको ऊ चाहिँ सिकिस्त नहुन सक्छ, हजुर, इम्युनिटी उसको इम्युन पावरले उसलाई अलिकति मद्दत गर्न सक्ला, तर ऊ क्यारियर त हुन सक्ने भयो। एक्ज्याक्टली, अच्छा, यो कुरा पनि बुझिरहेको छ। त्यसपछि अर्को एउटा कुरा पनि मानिसहरूले बारम्बार हामीलाई प्रश्न गरिरहेको हुन्छन् डाक्टर साहब कि यो जुन यो मृतकको सन्दर्भमा नि त्यो डेड बडीमा भाइरस कति समय रहन्छ अथवा चाहिँ रहँदैन? हजुर, भाइरस चाहिँ अब केही दिनसम्म रहन्छ होइन, अथवा अब जस्तो यो विभिन्न अध्ययनहरू छन् कि कागजको नोटमा चाहिँ कति 20-22 दिनसम्म रहनेदेखि लिएर अनेक थरी अध्ययनले अनेक थरी कुराहरू भनेका छन् होइन। तर हामीले बुझ्नुपर्ने कुरा के भने कागजले यो मृतकको शरीरले सास फेर्दैन क्या होइन, यो सर्ने चाहिँ मुख्य विधि हावाबाटै हो। हावामा आउने यो मसिना थुक्का छिटाहरू अथवा श्वास प्रश्वासका त्यो स्रावका छिटाहरूबाट हो है, त ड्रपलेट एरोसोल्सहरूबाटै हो होइन, जसले सास फेर्दैन त्यसबाट चाहिँ त्यो एकदमै त्यो नगण्य मात्रै सम्भावना छ। अहिलेसम्म कुनै सामानबाट यसरी सरेको भन्ने पुष्टि भएको केस छैन। एउटा भनेको जस्तो चाहिँ तपाईँ बिहान बजारमा जानुभयो, दुधको प्याकेट लिएर आउनुभयो, त्यो प्याकेटबाट सर्यो भन्ने कुराको चाहिँ अहिलेसम्म पुष्टि भएको छैन। खालि त्यो थियोरिटिकल सम्भावनाहरू छ। सैद्धान्तिक रूपमा के छ भने चीनको चाहिँ तालियन भन्ने सहरमा वुहान कि अर्को सहरबाट गएको फ्रोजन माछाबाट मा भाइरस भेटिएको र त्यो फ्रोजन माछा चलाउने मान्छेहरूलाई चाहिँ सङ्क्रमण देखिएको भनेर पक्का त्यो फ्रोजन माछाबाट सर्या हुनुपर्छ भन्ने आर्टिकलहरू पब्लिस भएको छन्। मैले देखेको यस विषयमा प्रमाण भएको कुरा त्यति हो, अरू केही पनि छैन। यो हावाबाट भनेको चाहिँ जस्तो ड्रपलेट्सहरू भयो, जस्तो हामी यो बोल्दाखेरि यो थुकको छिटाहरू जुन आउँछ त्यसमार्फत सर्ने कुराहरू त प्रष्ट भयो, तर जस्तो हावाबाट सर्ने कुराहरू चाहिँ कति प्रष्ट रहेछ? तपाईँ र म अब यो अलिकति ठुलो हल छ होइन, यो अलिकति सानो हल भएको भए तपाईँ मास्क नलाइ बस्नुहोस्, म मास्क लाएर बसेको छु, हामी यो दूरीमा बसेका छौँ, हामी यो 6 फिटभन्दा अलिक बढी नै थियो भने पनि सर्ने चान्स एकदमै बढी छ। मुख्य सर्ने चाहिँ हावाबाट हो भनेको चाहिँ कसरी भने के अर्थमा भने जुन एरोसोल्सहरू बन्छ एकदम मसिना थुक्का कणहरू बन्छन्, ती मसिना कणहरू चाहिँ हावामा तैरिरहन्छन्, लामो समयसम्म तैरिन्छन् तिनीहरू चाहिँ, र तिनीहरू चाहिँ अब जस्तो एकजना मान्छेले ढोका सट्ट खोलिदियो भने हावा सट्ट गएर त्यो 15 फिट पर 20 फिट पर पनि सर्न सक्छ क्या, त्यहाँ पुग्न सक्छ र त्यहाँको मान्छेले सास फेर्दा सर्न सक्छ। भनेपछि बन्द स्पेसमा, भेन्टिलेसन नभएको स्पेसमा चाहिँ अनि विशेष गरी हामी जसरी बोलिरहेका छौँ नि, बोलिरहँदा चिच्याउँदा गफ गर्दा अलि हाँस्दा कुराकानी अलि ठुल्ठुलो स्वरमा गर्दाखेरि
हैन। यो चाहिँ हावामा एरोसोल्स एकदमै धेरै बन्छन् र ती घन्टौँसम्म तैरिरहन्छन् र त्यो चाहिँ फेरि 6 फिटको दूरी मात्रै हुँदैन त्यहाँ चाहिँ अलिक टाढैसम्म सर्न सक्छ। भनेको चाहिँ ठुलो स्वरले बोल्दाखेरि पनि तपाईँको सर्न सक्ने चान्सेस बढी हुँदो रहेछ। यो त झन् गम्भीर हुने कुरा। यहाँनिर अलिकति पब्लिकको अलिकति कुरा गरौँ डाक्टर साहब। जस्तो चाहिँ सरकारको पार्टबाट हामीले कुरा गरिहाल्यौँ कि सरकार छ जस्तो नै छैन, उसले आफ्नो उपस्थिति देखाउनै सकिरहेका छैन कोरोनाको सन्दर्भमा। बाँकी कुरामा हामी पछि कुरा गरौँला। तर पब्लिकले चाहिँ आफूलाई हामी कति सचेत, सभ्य, शिक्षित र जागरुक नागरिक हौँ भन्ने परिचय चाहिँ पब्लिकले कति दिएको छ? अब मलाई यो पब्लिकलाई गाली गर्न मन पर्दैन है। यो हाम्रो यो एकदमै विशेष गरी हामी मिडियामा अनि यो सोसियल मिडियामा अझै हैन, यो सामाजिक सञ्जालमा त अझै धेरैजना हुनुहुन्छ यो पब्लिकलाई गाली गर्ने अझै। अनि जागेश्वर गौतमजी जस्ता मान्छेहरू हैन, सरकारको त माथि बसेका मान्छेहरू, हामीले त कस्तो राम्रो गर्दै थियौँ पब्लिकले नटेर्दिएर भन्ने खालको जुन मेसेज जान्छ नि त्यो एकदमै गलत छ। पब्लिकलाई चाहिँ इम्पावर गर्नुपर्छ। पहिलो कुरो त अधिकांश पब्लिकलाई मास्क नै कसरी प्रयोग गर्ने हैन, कसरी मास्क लाउन सुरक्षित हुन्छ, कसरी सुरक्षित हुन थाहा छैन। आम सर्वसाधारणलाई मास्क दिनु पनि सबैले लाउँछन्। हाम्रो देश अमेरिका जस्तो देश होइन जहाँ चाहिँ ट्रम्प राष्ट्रपति आफै अथवा त्यहाँ उसका 10औं हजार समर्थक चाहिँ मास्क नलाइकन, उनीहरूसँग त किन्ने क्षमता पनि छ, उनीहरूलाई त्यो ज्ञानको साइन्समा पहुँच पनि छ र त्यति हुँदाहुँदै पनि होइन हामी मास्क लाउँदैनौँ, हाम्रो यो होइन फ्रिडमलाई आघात पर्छ भन्ने खालका त्यस्ता मूर्खहरू भएको देश होइन यो। यस्ता मूर्ख हाम्रो देशमा केही सामाजिक सञ्जालमा छन्, सरकारतिर होलान् बरु, उसमा पब्लिकमा छैनन्। आम सर्वसाधारण हजुर आम सर्वसाधारणमा छैनन् हाम्रो देशमा। त्यसो हुँदा चाहिँ हामी भाग्यमानी हो खास। भनेपछि हामीले पब्लिकलाई मास्क उपलब्ध गराइदिनु पर्छ। अघि तपाईँले भन्नुभयो नि तरकारी बजार, त्यो त्यस्तो ठाउँमा त सबैलाई मास्क दिनुपर्छ मेरो विचारमा। त सरकारको केही पनि जाँदैन, त्यो दुरुपयोगमा बन्ने चिज हो त्यो। त्यति गर्न सक्दा त्यो होइन, जसको छैन अब हुनेले आफूले लाउँछ, नहुनेलाई पनि मास्क दियो भने सबैले लाउँछन् होइन। सबैको त त्यो मास्क किन्ने क्षमता पनि छैन नि। अर्को कुरो मास्क कसरी लाउने, कसरी पुनः प्रयोग गर्ने त्यो कसैलाई थाहा छैन, सिकाएको केही पनि छैन होइन। अनि अर्को कुरा चाहिँ तपाईँले इम्पावर गर्नु पऱ्यो नि। तपाईँलाई चाहिँ अब यातायातको त्यो यात्रुको बस एउटा आउँछ 1 घन्टामा, 15 जना मान्छेलाई बस चढ्नुपर्ने हुन्छ। अब त्यो खाँदा त त्यहाँ भइहाल्छ नि। अब तपाईँ बस नचढ्नुहोस्, तपाईँलाई 1 घन्टा अर्को कुर्नुपर्छ भनेपछि त्यस्तो कुराको व्यवस्थापन पो गरिदिनु पऱ्यो त होइन। मान्छेलाई जानै नपर्ने, कुनै सरकारी कार्यालयमा जानै नपर्ने, कर कार्यालयमा जानै नपर्ने गर्न सकिन्छ कि घरबाटै गर्न सकिन्छ कि अथवा उसको वडाको कार्यालयबाट कर कार्यालयमा कुनै किसिमको भनौँ न वडाका मान्छेले लगिदिने चिज गर्न सकिन्छ कि। अनि अनेक तरिकाले व्यवस्थापन गर्न सकिन्छ नि यस्ता कुराहरू। हप्तामा एकचोटि चाहिँ वडा कार्यालयबाट त्यो कागजी प्रक्रियाहरू पुरा गरिदिने होइन, त्यस्ता कुराहरू गर्न सकिन्छ नि। भनेपछि यस्ता भिड कम गर्ने, मान्छेलाई यो अनावश्यक रूपमा भिडमा जान बाध्य नपार्ने कुराहरू धेरै चिज गर्न सकिन्छ। अब तपाईँको जस्तो रुवान्डामा चाहिँ, रुवान्डा भनेको नेपाल जस्तै गरिब थियो कुनै बेला, नेपालभन्दा धेरै गरिब र धेरै यो यो अन्तर्गृह युद्ध थुप्रो नरसंहारको चपेटामा परेको देश हो होइन। अब त्यो देशमा अब हरेक त्यो बस चढ्ने ठाउँमा चाहिँ उनीहरूले हात धुने सिङ्क बनाएछन् होइन। बस चढ्दाखेरि सबै चाहिँ एकदम हात धोएर सबै सुरक्षित भएर गर्न सकेका छन्। रुवान्डा जस्तो देश होइन, रुवान्डा जस्तो देशले मृत्युदर एकदमै कम छ, नेपालभन्दा धेरै कम छ होइन। भनेपछि हामीले किन गर्न सक्दैनौँ? यही दक्षिण एसियामै पनि पाकिस्तानले जसरी चाहिँ यसलाई नियन्त्रण गर्यो र भियतनामले जसरी नियन्त्रण गर्यो उदाहरणै छैन र डाक्टर साहब? हजुर हो। अब पाकिस्तानले के गर्यो भने इमरान खानले सुरुमै भने हामी लकडाउन गर्न सक्दैनौँ किनभने हाम्रा धेरै मान्छेहरू चाहिँ खाना नपाएर मर्छन्, उनीहरूलाई जुन किसिमको आर्थिक राहत हामीले दिनुपर्थ्यो त्यो हामी दिन सक्दैनौँ। कम्तीमा त्यो पनि एउटा लिडरसिप हो। तर उसले त्यसपछि के गर्यो, हाम्रोभन्दा 20-25 गुणा इफेक्टिभ कन्ट्याक्ट ट्रेसिङ हुन्छ त्यहाँ। हाम्रोभन्दा धेरै गुणा बढी हरेक तपाईँले प्रति सङ्क्रमित कतिवटा टेस्ट हुन्छ। जस्तो हाम्रोमा एउटा सङ्क्रमितको भयो भने चाहिँ 5 जना 6 जनामा टेस्ट भयो भने त्यहाँ चाहिँ हाम्रो एउटा सङ्क्रमित हुँदा 15-20 जनालाई टेस्ट हुन्छ होइन। त्यो कुराहरू पनि हेर्नुपर्छ क्या। भनेपछि उनीहरूले बाँकी जनस्वास्थ्यका काम चाहिँ यहाँभन्दा धेरै विकट परिस्थितिका बावजुद त्यहाँ चाहिँ त्यो आन्तरिक हिंसा कि चलो अझै पनि एकदमै कडा छ। जनस्वास्थ्य कार्यकर्ताहरू गाउँ गाउँमा जान सकेका छैन। त्यति हुँदा पनि हाम्रोभन्दा धेरै राम्रोसँग उनीहरूले चाहिँ जनस्वास्थ्यका कामहरू गरेका छन्, परीक्षण राम्रोसँग गरेका छन्, कन्ट्याक्ट ट्रेसिङ गरेका छन्, क्वारेन्टिनहरू गरेका छन् होइन। भारतमा चाहिँ त्यो रिसेन्टली एउटा अध्ययन पढाएको थिएँ, तमिलनाडु र यो मध्य प्रदेशमा चाहिँ एकजना सङ्क्रमित हुँदा एभरेजमा 8-9 जना चाहिँ लाई क्वारेन्टिन गरिदो रहेछ, कन्ट्याक्ट ट्रेसिङ गरेर त्यति पत्ता लगाइदो रहेछ। हाम्रोमा एउटा सङ्क्रमित हुँदाखेरि टेस्ट हुने चाहिँ काठमाडौँ उपत्यकामा 2 जना होइन।
त्यस्तो डेटा छ। अब त्यो भने त घरको मान्छे नि सबैको टेस्ट भएर रहेछ त्यसको अर्थ। घरमा कति अथेन्टिक डेटा हो फेरि? अब EDCD को डेटा हो खास हैन, EDCD त्यो अनलाइन खबरले पब्लिस गरेको थियो। अनि अब त्यो त अलि 1 महिना अगाडिको कुरा, अहिले त त्यो पनि हुन छोड्यो। अहिले त कन्ट्याक्ट ट्रेसिङको लागि फोनै जाँदैन, कसैलाई फोन जाँदैन, कन्ट्याक्ट ट्रेसिङ हाम्रो हुँदैन। हामीले पुरै हात छोडेको अवस्था छ हैन। आजभन्दा 2 महिना अगाडि आधा जतिको कन्ट्याक्ट ट्रेसिङको फोन जान्थ्यो, 6 दिनपछि जान्थ्यो, त्यो ढिलो हुन्थ्यो, त्यसको केही अर्थ थिएन। तर अहिले त त्यो पनि जाँदैन, कन्ट्याक्ट ट्रेसिङको फोनै जाँदैन अहिले। खालि सङ्क्रमितलाई तपाईँ सङ्क्रमित हुनुभयो मात्रै भनिन्छ। अब यसमाथि चाहिँ अब जस्तो यसमाथि अर्को एउटा गम्भीर प्रश्न चाहिँ तपाईँको के खडा भयो नि डाक्टर साहब, जस्तो चाहिँ अब जस्तो यो कन्ट्याक्ट ट्रेसिङ नहुने आदि इत्यादि त छँदैन थियो, हुँदा सरकारले के उपचार गर्न सक्दैन पनि भने होइन। जस्तो यो टेकको हस्पिटलकै तपाईँको चाहिँ यो आएको छ उसको चाहिँ अब तपाईँको उसले के भन्छ ICU सहित भेन्टिलेटरको चाहिँ उसले चाहिँ डिपोजिट राख भनेको छ 15,000 रुपियाँ दैनिक होइन, टेकको हस्पिटलको शुक्रराज ट्रपिकल हस्पिटलको। अनि धरोटी 15,000 दैनिक खर्च गर्नेले 50,000 रुपियाँ चाहिँ उसले धरोटी राख्नुपर्ने छ। अनि ICU विदाउट भेन्टिलेटरको चाहिँ 7,500 रुपियाँ दैनिक उसको कस्ट आएको। भने मतलब यो विवरण त थुप्रै छ, तर भनेको अब यो तहमा आइसक्यो। अब उपचार कसले गर्न सक्छ? त्यो मानिस जो 8 महिनादेखि बन्द भएर बसेको छ, रोजगारी गुमाएको छ, उद्योग धन्दाहरू बन्द छ, व्यापार व्यवसायहरू बन्द छ, त्यो मानिसले यत्रो ठुलो अङ्कमा खर्च गरेर उपचार गर्न सक्छ त डाक्टर साहब? बरु त के भन्छ, म घरमै बस्छु, बरु जेसुकै होस् भन्दैन अब भोलि होइन। त्यो भन्ने अवस्था आइसक्यो नि होइन। अब यो त हाम्रो दोहनकारी राज्य प्रणालीको एकदमै राम्रो उदाहरण हो होइन। अब उहाँहरूले पहिले नै आजभन्दा 6-7 महिना अगाडि पनि यस्तै टेलिभिजन बहसमा चाहिँ मन्त्रालयका स्वास्थ्य मन्त्रालयका त्यो बेलाका प्रवक्ताले के भन्नु भने हाम्रो 1500 जना जति हामीले एस्टिमेट गरेका छौँ यो नेपालमा सङ्क्रमित हुने, र ती सबैलाई हामी चाहिँ जति सङ्क्रमित हुन्छन् ती सबैलाई हामी चाहिँ एकदम पुरा उपचार गर्छौँ भनौँ। अनि मैले त्यही बेला भनेको थिएँ तपाईँले यस्तो गलत आँकडा कहाँबाट निकाल्नु भएको छ? यसरी तपाईँले 1500 जनालाई दिन्छु भने यहाँ त 10,000 लाखौँलाई हुन्छ सङ्क्रमण, अनि तपाईँले त तिर्न त सक्नुहुन्न होइन। भनेपछि त पहिले उहाँहरूको त्यो प्रोजेक्सन नै कति कमजोर थियो, उहाँहरूको त्यो एक हिसाबले त्यो समस्याको गम्भीरता बुझ्नेमा कति कमजोरी थियो त्यसबाट थाहा हुन्छ, छाडलङ्ग हुन्छ। त्यो नबुझेपछि यो अवस्था एउटा चाहिँ। अर्को त उत्तरदायित्वकै कुरा हो हेर्नुहोस् होइन। अब अहिले पनि यो महामारीमा सरकारले सबै ICU को उपचार हामी गरिदिन्छौँ भन्दैमा हामी जनता खुसी हुनुपर्ने कुरा छैन है, म चाहिँ त्यसो भन्छु। किनभने समस्या चाहिँ योसँग हामी अस्पतालमा लड्ने, ICU मा लडेर यो महामारीलाई हामीले जित्नै सक्दैनौँ। यो महामारीलाई जित्ने भने चाहिँ कस्तो भने अहिले पनि के छ भने हामीले कम्तीमा बुझ्नुपर्ने कुरा के छ भने जसलाई पोजिटिभ भएको छ, पहिलो कुरो मान्छे लक्षण हुने बित्तिकै परीक्षण गर्न पाओस्। कम्तीमा परीक्षण चाहिँ सर्वसुलभ, छरितो, छिटो बनाइदिनु पऱ्यो होइन, सस्तो बनाइदिनु पऱ्यो। त्यसपछि परीक्षण पोजिटिभ आइसकेपछि उसले आफूलाई निगरानी गर्न पाओस् भनेको मुख्य चाहिँ अक्सिजन लेभलको निगरानी, त्यो पल्स अक्सिमिटर लगाएर होइन। सरकारले टोलमा एउटा पल्स अक्सिमिटर दिन सक्छ कि अथवा वडाहरूले गर्न सक्छन् कि आफैले होइन, त्यो कुरा गर्नु पऱ्यो। पल्स अक्सिमिटरले अक्सिजनको निगरानी गर्ने र अनि सङ्क्रमितलाई चाहिँ राख्ने एउटा आइसोलेसन केन्द्रहरू राखिदिने होइन। काठमाडौँमा हामीले चाहिँ 10-20 हजारलाई आइसोलेसन केन्द्र बनाउन सक्छौँ, त्यो कुनै ठुलो कुरा होइन। आइसोलेसन केन्द्रमा तपाईँले यत्रो हलमा तपाईँले 20 जना मान्छेलाई राम्रोसँग राख्न सक्नुहुन्छ। एउटा हलमा राख्न पनि मिल्छ किनभने ती सबै सङ्क्रमित हुन्। क्वारेन्टाइन चाहिँ सबैलाई एकै रुममा हलमा राख्न मिल्दैन, आइसोलेसन चाहिँ गर्न मिल्छ। त्यो आइसोलेसन केन्द्र बनाउने, उनीहरूको मोनिटरिङ राम्रो गर्ने र अक्सिजन कम हुने बित्तिकै तिनीहरू अस्पताल गए भने उनीहरूलाई ICU मा चाहिँदैन, राख्नु पर्दैन, भेन्टिलेटरमा राख्नु पर्दैन, उनीहरूलाई सामान्य वार्डमै अक्सिजन दिएर सामान्य अरू केही उपचार दिएर निको पार्न सकिन्छ अधिकांशलाई, एकदमै धेरै मान्छेलाई। जो चाहिँ ढिलो पुग्छन्, जसको अक्सिजन मोनिटरिङ हुँदैन, जो चाहिँ एकदमै अक्सिजन लेभल धेरै घटिसकेपछि अस्पताल पुग्छन् होइन, त्यो अघि मैले भनेको 20-25 वर्षका युवाहरू, त्यस्ता मान्छेलाई चाहिँ अनि तुरुन्तै ICU भेन्टिलेटर चाहिन्छ र उनीहरूको पनि मृत्यु हुन्छ। त्यस्तो सरकारले अहिले पनि गर्ने भनेको चाहिँ ठुल्ठुलो आइसोलेसन केन्द्रहरू बनाउने, त्यहाँ राम्रो निगरानी हुने प्रबन्ध गर्ने र ती मान्छेलाई चाहिँ अक्सिजनको लागि व्यवस्था गरिदिने। त्यो भने चाहिँ जेनरल वार्डमै उपचार हुन्छ, सरकारलाई खर्च पनि कम पर्छ, आम नागरिकलाई खर्च पनि कम पर्छ। यो चाहिँ अहिले पनि गर्न सक्ने काम। डाक्टर साहब अन्त्यमा चाहिँ अब जस्तो यो जबसम्म भ्याक्सिन आउँदैन यो कोरोना भाइरसको तबसम्म चाहिँ विश्वलाई यसै गरी आफ्नो जकडमा यसले राखिराख्छ अथवा यस्तै अवस्था बनिराख्छ? अब भ्याक्सिन चाहिँ अझै पनि त्यो सबै चिजको समाधान होइन। भ्याक्सिनले के गर्छ भने हामीलाई केही हदसम्मको इम्युनिटी दिन्छ। भ्याक्सिनले यो भाइरस चाहिँ सङ्क्रमण हुनै नसक्ने इम्युनिटी दिने देखिँदैन। अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठन र यो अमेरिका युरोपका विभिन्न यो नियामक निकायहरूले बनाइदिएको एउटा रेगुलेटरी रिक्वायरमेन्ट चाहिँ भ्याक्सिनमा निर्माताहरूलाई बनाइदिएको रिक्वायरमेन्टमा सङ्क्रमण हुनै नदिने त्यस्तो रिक्वायरमेन्ट छैन भ्याक्सिन प्रभावकारी हुनलाई है। उसले चाहिँ खालि सङ्क्रमणशीलता केही कमी गरिदिने
हैन अथवा अनि सिकिस्त हुने सम्भावना केही कम गरिदिने खालका भ्याक्सिनहरू भए पुग्छ भनेको छ अथवा यसो भनौँ न त्यो भ्याक्सिन लाउने बित्तिकै कोभिड-19 हुँदै नहुने होइन कोभिड-19 हुन पनि सक्छ भयो भने केही कम त्यसबाट सिकिस्त भएला एउटा अर्को तपाईँलाई आफू सिकिस्त नभए अरूलाई सार्ने सम्भावना रहिरहने भयो अनि जस्तो अब नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि अन्त्यमा चाहिँ जस्तो यो हामी कहाँ चाहिँ कति समयसम्म यो रोग यसै गरी गाँजिएर बस्ने अब अहिलेको सङ्क्रमणको अहिलेको सङ्ख्याको हिसाबले चाहिँ के अनुमान गर्न सकिन्छ अब यो चाहिँ हामीले कति प्रभावकारी इन्टरभेन्सन गर्छौँ सरकारले कस्तो किसिमको प्रतिकार्य गर्छ यस विरुद्ध हैन महामारी विरुद्ध त्यसमा पूर्ण क्षमता त अहिले देखिहाल्यो नि यति नै त होला अब साँच्चै यतिकै छोड्ने हो भने त हामी एकदमै यो सङ्क्रमण चाहिँ अनियन्त्रित रूपमा फैलिरहने र त्यो चाहिँ कस्तो भने अब काठमाडौँमा 50 लाख जनसङ्ख्या छ अहिले 2 लाखलाई 3 लाखलाई सङ्क्रमण भएछ भने अहिलेसम्म पनि अझै पनि त 40-47 लाख त बाँकी नै छ नि हैन त्यसको भनौँ न 30-35 लाखलाई अझै पनि हुनसक्छ क्या हैन त्यसो हुँदाखेरि सङ्क्रमण चाहिँ महिनौसम्म फैलिरहन सक्छ त्यसमा अथवा कम्तीमा यो जाडो महिनाभर त फैलिरहने भयो त्यो कारणले हैन अब हामीले त्यही भएर मलाई चाहिँ अझै पनि सरकारले यतिकै छुट दिन चाहिँ मिल्दैन यिनीहरूको क्षमता यति हो भन्न पाइँदैन हामी जनताले पनि त्यसो भने छुट दिन पाउँदैनौँ दबाब दिनै पर्छ यो जवाफदेही बनाउने छोड्नु हुँदैन त्यो तर्साउन छोड्नै हुँदैन फेरि यसो भन्दाखेरि तिमीहरूले तर्सायो अनावश्यक रूपमा अङ्कहरू उचाल्यौ र मानिसलाई एउटा जबरजस्त एउटा फियर डरको वातावरण बनायो पनि भन्छ नि त फेरि सरकार तर त्यो त अहिले देखिरहेछ त मलाई दिनमा हरेक राति 2 बजे 3 बजे 4 बजे फोन आउँछ डाक्टर साहब कतै भेन्टिलेटर खोज्न सकिन्छ कि आइसियु चाहिन्छ कि मेरो बिरामीलाई अक्सिजन घरमै अक्सिजन लाएर बसिरहेछ तर अक्सिजन घट्दै छ अनि मैले फोन गर्छु कोसिस गर्छु मैले भेटिनँ भन्दाखेरि डाक्टर साहब अब के उहाँलाई छैन भन्ने बेड छैन भन्ने भने त्यो अवस्था त हामीले अहिले भोगिरहेका छौँ मलाई यिनीहरूले के भन्छन् यिनीहरूले तर्साए भन्छन् भन्नेमा मलाई कुनै डर छैन अब हामी त एकदमै जटिल परिस्थितिमा प्रवेश गरिसकेका छौँ त्यसो हुँदा यो सरकारका मान्छेलाई राज्यका मान्छेलाई हामीले यो जवाफदेही बनाउन त यो आफ्नो कोसिस गर्न त छोड्नै हुँदैन जनताले पनि त्यो छुट पाउँदैन त्यसमा दबाब दिन अझ पुगेको छैन सरकारलाई दबाब दिनै पर्छ जवाफदेही बनाउनै पर्छ यो अहिले नभए यिनीहरूलाई 10 वर्षपछि पनि छोड्दैनौँ भन्ने हामीले बनाउनु पर्छ वातावरण अनि मात्रै काम हुन्छ 10 वर्ष 20 वर्ष जहाँ गएर लुकेर बस्छन् तिनीहरूलाई कहीँ पनि छोड्दैनौँ भन्ने हामीले बनाउनु पर्छ अनि त्यसपछि मात्रै यहाँ डर पैदा हुन्छ त्यसपछि मात्रै जवाफदेहिता आउँछ डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद हजुर हस् धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ डाक्टर अनुप सुवेदीसँग उहाँ संक्रामक रोगको विशेषज्ञ हुनुहुन्छ र कोभिड-19 को सन्दर्भमा बडा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ बडा महत्त्वपूर्ण भूमिका खेलेकै कारणले उहाँको प्रशंसा पनि भएको छ तर नागरिक स्तरमा उहाँले बडा महत्त्वपूर्ण कुरा अन्त्यमा एउटा सन्देशको रूपमा दिनुभएको छ कि यो सरकारले अहिले जति गरेको छ ठिकै छ यति नै रहेछ यसको क्षमता भनेर हामीले उसले दिएको सूचना र उसले दिएको निर्देशन दुवैलाई पालना गरेर हैन उसलाई जवाफदेही बनाएर यो लोक कल्याणकारी राज्य भनेको जनताप्रति राज्य उत्तरदायी हुने हो र सङ्कटको बेलामा ऊ अभिभावक बन्ने हो भनेर दबाब दिन चाहिँ छाड्नु हुँदैन उसले हामीले दबाब दिएनौँ जवाफदेही बनाएनौँ भनेदेखि ऊ त जहिले पनि पार्टी फुट्न लागेको कुरा सरकार ढल्न लागेको कुरामा नै व्यस्त रहनेछ कोभिडतर्फ सोच्ने ध्यान दिने बहस गर्ने विश्लेषण गर्ने उसलाई फुर्सद हुने छैन त्यसतर्फ उसलाई जवाफदेही बनाउनको लागि पनि हामीले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ भनेर आग्रह पनि गर्न चाहन्छु अहिलेको लागि एसटिभी च्याट यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार